ल क्रस प्रोडक्ट भनेको अथवा भेक्टर प्रोडक्ट जे भने पनि एउटै हो हैन। अगाडि कसले बुझे छैन फेरि म भनिदिन्छु यो क्रस प्रोडक्ट भनेको दुईटाको मल्टिप्लिकेसन, दुईटा भेक्टरको मल्टिप्लिकेसनबाट यदि भेक्टरै क्वान्टिटी आउँछ भने त्यसलाई क्रस प्रोडक्ट भन्छ। जस्तो मानौँ ए भेक्टरको क्रस प्रोडक्ट, यो अपरेटरलाई मल्टिप्लाई भन्दैन, सम्पली क्रस नै भन्छ है। यो अपरेटरको फर्ममा ए क्रस बी भेक्टर गर्दाखेरि यदि भेक्टरै आउँछ भने यस्तो मल्टिप्लिकेसनलाई भेक्टर प्रोडक्ट भन्छ हो। अब यसको सिम्पली फर्मुला हामीले के लेख्थ्यौँ, ए क्रस बी भनेर के आयो फर्मुला, ए क्रस बी भेक्टर भनेको मोडुलस अफ ए भेक्टर मोडुलस अफ बी भेक्टर sin थीटा डट एन क्याप। एन क्याप भनेको के हो, युनिट भेक्टर जुनले के को दिन्छ डाइरेक्सन, यसको डाइरेक्सन, ए क्रस बी को डाइरेक्सन के दिन्छ युनिट भेक्टर हो। अब यो भनेको त म्याग्निट्युड यति टर्म भनेको के हो, यो यसले म्याग्निट्युड अफ ए भने यसले नि भ्यालु दिने हो, सर्टेन नम्बर दिन्छ, यसले पनि नम्बर दिन्छ, यसले पनि नम्बर दिने, sin थीटा sin 45 भने यसले के दिने हो, भ्यालु दिने हो। यो तीनटा यो के भनेको, यो भनेको म्याग्निट्युड हो, यो के भयो डाइरेक्सन दिन्छ यसले भनेपछि यसको भ्यालु भनेको के आउँछ रहेछ, भेक्टरै आउँछ चाहिँ म्याग्निट्युड र डाइरेक्सन हो। एबी sin थीटा भनेको के हो, म्याग्निट्युड यसको ए क्रस बी को, एन क्याप भनेको के हो, डाइरेक्सन दिन्छ। यो ए क्रस बी को दुईटा भेक्टर प्रोडक्ट हो। अब वेयर एन क्याप इज, मैले के भनेको थिएँ, युनिट भेक्टर परपेन्डिकुलर टु द बोथ ए एन्ड बी भेक्टर अथवा प्लेनसँग परपेन्डिकुलर छ भनेको। जस्तो मानौँ मैले फिगरबाट है, मलाई राइट ह्यान्ड रुल यहाँ बुझे छैन भने चाहिँ म अगाडिबाट भनिहाल्छु। यो सपोज मानौँ दुईटा भेक्टर छ, यो ए भेक्टर छ, यो बी भेक्टर छ, यो दुईटा बीचको एंगल थीटा छ। ए भेक्टर र बी भेक्टरको एंगल जसरी बनाइदिनु हुन्छ है फिगर भनेको। अब मानौँ यसको फर्मुला अनुसार ए क्रस बी भेक्टर भनेको एबी sin थीटा हो, वेयर एन क्याप इज परपेन्डिकुलर टु द भेक्टर ए एन्ड बी अथवा एन क्याप इज परपेन्डिकुलर टु द प्लेन कन्टेनिङ ए एन्ड बी भने नि भयो एउटै। एन क्याप इज परपेन्डिकुलर टु प्लेन कन्टेनिङ ए भेक्टर एन्ड बी भेक्टर। सपोज मानौँ ए बी, कि मलाई बुझाउनलाई फेरि भन्छु, ए र बी भन्ने एउटा प्लेन कन्सिडर गरौँ, यो बोर्डलाई प्लेन मान्ने, यो बोर्डमा छ, एउटा प्लेनमा छ हो। अब ए क्रस बी को मलाई डाइरेक्सन चाहियो, ए क्रस बी को म्याग्निट्युड त एबी sin थीटा हो फर्मुला अनुसार। अब यसको डाइरेक्सन एन क्याप दिन्छ। अब यसको फिगरमा डाइरेक्सन कस्तो हुन्छ हेरौँ। यसलाई मैले के भन्थे, डाइरेक्सन भनेको केले दिन्छ, राइट ह्यान्ड थम्ब रुल हैन, राइट ह्यान्ड थम्ब रुल एउटा यसले दिन्छ यसको डाइरेक्सन, ए क्रस बी को डाइरेक्सन कता छ भनेर। अब राइट ह्यान्ड थम्ब रुलले के भन्छ हैन, यहाँ ध्यान गर्ने, फर्स्ट भेक्टर ए क्रस बी को निकाल्न छ, फर्स्ट भेक्टरको साइडमा एउटा पाम, यो पाम भनेको यो साइड, यो पाम हो कि तिम्रो अगाडिको साइड, यो पामलाई लएर राख्ने फर्स्ट भेक्टरमा यसरी पामलाई लएर राइट ह्यान्डको दाहिने हातको राइट ह्यान्डको पाम फेस गरेर राख्ने ए भेक्टरमा, जुन भेक्टर अर्डरमा है, अर्डरमा फेरि ए भेक्टर छ भने मैले ए भेक्टरमा लएर गएँ यसरी हैन, ए भेक्टरमा लएर गएँ हो। राइट ह्यान्ड थम्ब रुल के भन्छ, अब सेकेन्ड भेक्टर, फर्स्ट भेक्टर त ए भेक्टरमा लएर गएँ, सेकेन्ड भेक्टरतिर यो चारवटा अंगलाई कल गर भन्छ, यसरी कल जहाँ छ नि ए देखि बी, ए मैले कल गरे बी सम्म, बी गर्दाखेरि थम्बले कता देखाइरा छ भन त माथि, यता हेर्नु त, ए देखि बी। सपोज मानौँ ए देखि बी सम्म, ए देखि ए मा मैले राइट ह्यान्ड पाम सो गरेर राखे, अनि ए देखि बी सम्म कल गर्दाखेरि थम्बले कता देखाइरा छ, मैले बोर्डलाई प्लेन माने हो के क्यामेरातिर। सपोज मानौँ हेर्नु ल, सपोज मानौँ बोर्डको यो प्लेन, यो बोर्ड यो के रे, यो फिगर, यो बोर्ड, यो के रे, ए क्रस बी भन्ने बोर्डको प्लेनमा छ। अब यो बोर्डको प्लेनको परपेन्डिकुलर कता हुन्छ होला, एउटा आउटवर्ड हुन्छ हो के न, यसको यो प्लेन हो, यो बोर्ड प्लेन हो भने बोर्डको परपेन्डिकुलर कता हुन्छ, एउटा आउटवर्ड, अर्को कता हुन्छ, इनवर्ड हो नि त। प्लेनसँग परपेन्डिकुलर भनेको के हो, ए सँग परपेन्डिकुलर, बी सँग परपेन्डिकुलर, दुईटा यो बोर्डसँग, बोर्डलाई एउटा प्लेन मान, ए र बी बोर्ड प्लेन बोर्डमा छ, र यो प्लेनको परपेन्डिकुलर भनेको एउटा यसरी राख्यो भने आउटवर्डतिर हुने भयो, यो दुईटैसँग परपेन्डिकुलर यसरी हो।
अर्को के हुने भयो इनवर्ड हुने भयो दुईटा तरिकाले हुन्छ नि त एउटा आउटवर्ड हुने भयो एउटा इनवर्ड यो दुईटा प्लेनसँग परपेन्डिकुलर हो अब यसरी पनि हेर्नु राइट ह्यान्ड थम्ब रुलबाट पनि राइट ह्यान्डलाई एसँग राख पामलाई सो गरेर यतिर राखे र यो सबै सेकेन्ड ए देखि बी सम्म निकाल्छ ए जुन फर्स्ट छ त्यसमा राख राइट ह्यान्ड यसरी पाम सो गरेर र सेकेन्ड भेक्टरमा कल गर चारवटा फिङ्गर कल गर्दाखेरि यसले देखाउँछ डिरेक्सन देखाउँछ ए क्रस बी आउटवर्ड भनेपछि यसको डिरेक्सन भनेको कता हुँदैछ आउटवर्ड र यदि बी क्रस ए गरेको भए के कता हुन्थ्यो नि त बी क्रस ए गरेको भए कता हुन्थ्यो डिरेक्सन डी तिर कल गर बी तिर ह्यान्ड राख राइट ह्यान्ड पाम सो गरेर बी तिर राखी अब कल गर बी देखि ए भनेछ नि त मैले बी देखि ए सम्म कल गर्दाखेरि हामीले कता देखाइरहेछ इनवर्ड देखाइरहेछ किनकि डिरेक्सन फरक छ ए क्रस बी र बी क्रस ए को डिरेक्सन फरक छ भने चाहिँ मैले ए क्रस बी र बी क्रस ए फरक हैन के रे फरक हुन्छ किन दुईटाको म्याग्निट्युड त सेम छ तर डिरेक्सन छ नि हाम्रो भेक्टर हो डिरेक्सनसँग पनि के छ डिरेक्सन अपोजिट छ ट्याक एउटा आउटवर्ड छ भने अर्को इनवर्ड अब यो बोर्डमा त हामीले ड्रा गर्न आउटवर्ड इनवर्ड त गाह्रो पर्छ यो बोर्डको प्लेनमा हामीले सिम्पली के भन्छौँ आउटवर्डलाई सिम्पली माथि गऱ्यौँ योसँग परपेन्डिकुलर हुने गरेर यता बनाए यो ए क्रस बी भेक्टरको डिरेक्सन हो यदि ए देखि बी भने यसलाई आउटवर्ड मान्नु न सपोज मान्नु न किनकि हामीलाई प्लेन गराउन त गाह्रो हुन्छ भिजुअलाइज गरौँ नि कसरी हुनु पर्यो यो ए क्रस बी भनेको योसँग पनि परपेन्डिकुलर छ अर्को योसँग पनि परपेन्डिकुलर हुनु पर्यो दुईटैसँग परपेन्डिकुलर हुनु पर्छ नि त के भन्छ n भेक्टर इज युनिट भेक्टर परपेन्डिकुलर टु द बोथ ए भेक्टर एन्ड यु भेक्टर बी भेक्टर अनि यसको युनिट भेक्टर भन्ने के छ एउटा युनिट म्याग्निट्युडको यो युनिट भेक्टर भयो n क्याप हो र यसरी आउँछ ए क्रस बी को डिरेक्सन अब बी क्रस ए लिएको भयो तिमीहरुको कता आउँछ डिरेक्सन डाउनवर्ड ले बनाउने यसरी यो बी क्रस ए यो बी क्रस ए भेक्टर अथवा सिम्पली के लेख्न पाइन्छ मैले यदि ए क्रस बी यदि भ्यालु सपोज मानौं 4j क्याप छ भने बी क्रस ए के हुने भयो माइनस डिरेक्सन ठ्याक्कै अपोजिट हुने भयो ए क्रस बी इज इक्वल टु त्यसो भए मैले के लेख्न पाउँदै छु भेक्टर प्रोडक्टमा ए क्रस बी इज इक्वल टु नेगेटिभ अफ बी क्रस बी यो चाहिँ बराबर हुन्छ बुझिरहेछ राइट ह्यान्ड थम्ब रुल जता राइट ह्यान्ड छ राइट ह्यान्ड जुन फर्स्ट भेक्टर छ त्योतिर पाम सो गरेर यो पाम सो गरेर राख्ने हो र सेकेन्ड भेक्टरतिर यो कल गर्ने चारवटा फिङ्गर यसरी पाम कल गर्ने र थम्बले कता सो गरिरहेछ त्यसले डिरेक्सन देखाउँछ अथवा अर्को रुल पनि छ तिमीलाई सम्झिरा स्क्यु रुल भन्ने छ यसरी पनि सजिलो हुन्छ स्क्यु रुल भनेको तिमीहरुको नट कस्ने हुन्छ नट यसरी के नट कस्ने हुन्छ नि क्लकवाइज र एन्टी क्लकवाइज नट कस्यो भित्र लैन नट कस सपोज मानौं अब स्क्रुलाई कसरी राख्ने यो जुन दुईटाको पोइन्ट छ नि यो टेल जोडेको त्यो पोइन्टमा स्क्रु राखे मैले अब मलाई कहाँदेखि कहाँ चाहिँ ए क्रस बी चाहियो भने मैले ए देखि बी सम्म घुमाउनु पर्यो के नि स्क्रु ए देखि बी सम्म घुमाउँदा कस्तो हुन्छ बाहिर आउँछ कि भित्र जान्छ हैन त नट ए देखि बी स्क्रु कता आउँछ ए देखि बी घुमाउँदा बाहिर हो बाहिर भनेपछि बाहिर आउँछ बाहिर भनेपछि के भयो आउटवर्ड भयो हो कि हैन बाहिर भनेपछि हो यो डिरेक्सन यसरी पनि थाहा पाउन सकिन्छ स्क्रु रुलबाट बाहिर भनेपछि कता आउटवर्ड अब बी क्रस हेर बी क्रस ए पोइन्टमा राखेको स्क्रु बी देखि ए सम्म घुमाउ बी देखि ए सम्म घुमाउँदा यसरी जानु पर्यो क्लकवाइज भने कता गइराछ भित्र हो इनवर्ड भयो यसरी पनि बुझ्न सकिन्छ राइट ह्यान्ड थम्ब रुल अथवा स्क्रु रुल जुन पोइन्टमा छ स्क्रु थपाउँछ भने जुन पोइन्टमा छ त्यो पोइन्टमा राख स्क्रु र ए देखि बी सम्म जान्छ फर्स्ट अर्डर अनुसार है हामीले यदि ए देखि बी छ भने ए देखि बी यसरी घुमाउँ ए देखि बी सम्म घुमाउँदाखेरि बाहिर आइराछ नट स्क्रु बाहिर आउँदाखेरि के भयो आउटवर्ड भयो बी देखि ए घुमाउँदाखेरि इनवर्ड गइराछ त्यो इनवर्ड भयो अब हामीले भने नि मैले दुईटै परपेन्डिकुलर हुनु पर्यो अब त सिधी इनवर्ड आउटवर्डको प्लेन त गराउन सकिने बोर्डको परपेन्डिकुलर मैले यहाँ देखाएको छु साइन ए क्रस बी भनेको आइदर यो हुनु पर्यो अथवा यो हुनु पर्यो भिजुअलाइज गरेर यो आउटवर्ड हो इनवर्ड भन्नु दुईटा अब कसरी हुनु पर्छ डिरेक्सन युनिट भेक्टर परपेन्डिकुलर टु बोथ बी एन्ड ए दुईटैसँग परपेन्डिकुलर छ यो पनि यसरी यो पनि योसँग यो पनि परपेन्डिकुलर छ योसँग यो पनि परपेन्डिकुलर छ
यसरी बनाउनु पर्यो। बुझिरहेछ यो? Yes, sir. पृथाले बुझ्यो? पृथाले राइट ह्यान्ड थम्ब रुल भनिदिएको थियो। पृथा? Yes, sir. दुईटा Yes, sir. बुझ्यो। फेरि भन्नु न। के भनेको बाबु? ल दुईटा फेरि एकचोटि भन्नु न भने। के भने विवेक? सर एकचोटि फेरि भन्नु न भनेको। फेरि भन्छु ल। अब यो फर्मुला त तिमीलाई थाहा छ a क्रस b ab sin थीटा भएको हो। यो त फर्मुला भयो भेक्टर प्रोडक्टको। a क्रस b यति टर्म भनेको यसको म्याग्निट्युड दिन्छ। यो n क्याप के दिन्छ? डाइरेक्सन हो। n क्याप इज द परपेन्डिकुलर टु प्लेन कन्टेनिङ a क्रस b भन्छ हो। मानौं यो फिगरबाट दुईटा भेक्टर छ, सपोज मानौं a भेक्टर र b भेक्टर छ। दुईटा बीचको एंगल कति छ? थीटा छ भन्नु। यसै फिगर अझै यसै तिमीले बनाउँदाखेरि भिजुअलाइज गर्न सजिलो हुन्छ कि दुईटा भेक्टर छ, a भेक्टर अर्को छ b भेक्टर। दुईटा बीचको एंगल थीटा छ। अब a क्रस b दुईटाको क्रस प्रोडक्टको फर्मुला के हो? ab sin थीटा n क्याप। यो त तिमीहरुको भेक्टर प्रोडक्टको फर्मुला भइहाल्यो हो। ab sin थीटा भनेको त्यसको म्याग्निट्युड क्रस प्रोडक्टको हो। n क्याप भनेको त्यसको डाइरेक्सन दिन्छ, किनकि दुईटा भेक्टर प्रोडक्टले भेक्टरै दिने हो। भेक्टर दिने भएपछि यसको रिजल्ट एउटा डाइरेक्सन पनि हुनु पर्यो, म्याग्निट्युड हुनु पर्यो। म्याग्निट्युड भने के हुनु पर्यो यसको? जस्तो a क्रस b भेक्टर इज इक्वल टु c भेक्टर दिन्छ भने c को म्याग्निट्युड यो र डाइरेक्सन यो, अथवा c क्याप c को म्याग्निट्युड लेखे पनि भयो एउटै। अब डाइरेक्सन त n क्याप भनेको हो परपेन्डिकुलर टु द प्लेन कन्टेन्ट। यदि एउटा प्लेन छ, अब डाइरेक्सन कुनले दिन्छ? राइट ह्यान्ड थम्ब रुलले। ठ्याक्कै एक्ज्याक्ट डाइरेक्सन भनेको राइट ह्यान्ड थम्ब रुल अथवा स्क्रु रुलले हो। तर n क्याप कस्तो हुनु पर्यो? प्लेन कन्टेनिङ a भेक्टर एन्ड b भेक्टर। सपोज मानौं यो बोर्ड व्हाइट बोर्ड छ नि तिमीहरुको, एउटा प्लेन हो, यो प्लेनमा छ। अब यो अनुसार यसले भने अनुसार परपेन्डिकुलर टु प्लेन कन्टेनिङ, यसको यो बोर्डको परपेन्डिकुलर कता हुन्छ? यो बोर्डको प्लेनको परपेन्डिकुलर आउटवर्ड हुन्छ कि हुन्न? ठ्याक्कै हुन्छ। विवेक विवेकले बुझिरहेको छ? कि यो बोर्डको परपेन्डिकुलर के हुन्छ? एउटा आउटवर्ड हुन सक्छ, अर्को इनवर्ड हुन सक्छ हो। किनकि हामीलाई चाहिन्छ परपेन्डिकुलर टु द प्लेन कन्टेनिङ a एन्ड b भनेछ। भनेपछि यो दुईटाको प्लेन, यो बोर्ड यदि यसलाई बोर्डलाई प्लेन मान्यो भने यसको परपेन्डिकुलर कि आउटवर्ड हुन्छ कि इनवर्ड हुन्छ। अब आउटवर्ड र इनवर्ड कसरी पत्ता लगाउने? त्यो राइट ह्यान्ड थम्ब रुलले भन्छ। दुईटा डाइरेक्सन दिइराछ, हामीलाई त कुन हो हामीलाई थाहा छैन, त्यसलाई पत्ता लगाउने राइट ह्यान्ड थम्ब रुल अथवा स्क्रु रुल। राइट ह्यान्ड थम्ब रुलले के भन्छ? जुन भेक्टर छ, यदि a क्रस b छ भने अर्डरमा a प्लस जुन फर्स्ट भेक्टर हो त्यसकोमा पाम राख। यो पाम यो साइड सो गर, यसलाई सो गरे, यसरी राखे हो, a छ। अब त्यो पामलाई सेकेन्ड भेक्टरसँग कल गर। कल गर्दाखेरि b ले यसको फर्मले कहाँ दिए हुन्छ डाइरेक्सन? त्यही हो त्यसको डाइरेक्सन हो। हैन त a देखि b सम्म कल गर्दाखेरि फर्मले कता देखाइराछ? आउटवर्ड देखाइराछ। अथवा सिम्पली स्क्रु रुल लाउ भनेछ भने स्क्रु रुल भनेको कस्ने के, यसरी पेज कस्ने। सपोज यो दुईटाको पोइन्ट छ नि, यो टेन जोडेको पोइन्टमा स्क्रु राख्दाखेरि हामीलाई के देखि के सम्म घुमाउनु पर्यो? a देखि क्रस b देखाउनु पर्ने छ भने a देखि b सम्म घुमाउ। a देखि b सम्म घुमाउँदाखेरि एन्टी क्लकवाइज जान्छ कि क्लकवाइज जान्छ? एन्टी क्लकवाइज। एन्टी क्लकवाइज भनेको तिमीहरुको आउटवर्डतिर आइराछ। भनेपछि दुईटैको रुलले हेर न आउटवर्ड देखाइराछ। भनेपछि यसको फिगर यसको डाइरेक्सन a क्रस b को डाइरेक्सन के हुँदो रहेछ? आउटवर्ड हुँदो रहेछ यो फिगर अनुसार। अब मैले b क्रस a निकाल्नु पर्यो। b क्रस a निकाल्यो भने राइट ह्यान्डबाट गरे नि स्क्रु रुलबाट गरे नि हुन्छ। b क्रस a मा यहाँ पोइन्टमा राख, b देखि a सम्म घुमाउ। b देखि a सम्म घुमाउँदै कता गइराछ? यो स्क्रु क्लकवाइज भनेपछि कता गइराछ? भित्र इनवर्ड गइराछ। भनेपछि b क्रस a जाँदाखेरि त्यसको डाइरेक्सन इनवर्ड हुँदो रहेछ। अथवा राइट ह्यान्ड थम्ब रुलबाट गरे नि हुन्छ। राइट जहाँ छ जुन फर्स्ट भेक्टर छ त्योतिर 500 गरे 500 गरे b देखि a सम्म कल गर। कल गर्दाखेरि कता देखाइराछ? इनवर्ड देखाइराछ। जुन रुलबाट गर्दा पनि हुन्छ। तिमीहरुको यो पछि म्याग्नेटिजम है 12 मा एकदम इम्पोर्टेन्ट हुन्छ। राइट ह्यान्ड थम्ब रुल डाइरेक्सनको सो कता हुन्छ भन्ने कुरा। b देखि a सम्म गर्दाखेरि इनवर्ड छ भनेपछि एउटाको डाइरेक्सन आउटवर्ड हुँदो रहेछ, एउटाको इनवर्ड हुँदो रहेछ। भनेपछि a क्रस b लाँदाखेरि आउटवर्ड देखियो, b क्रस c लेख्दाखेरि इनवर्ड देखियो। अब यो हामीले प्लेनमा त इनवर्ड आउटवर्ड त बनाउन गाह्रो छ। त्यसो भए यसरी गरौँ त
ठ्याक्कै दुईटा यसरी बनाउनु पर्यो कि दुईटा भेक्टरसँग परपेन्डिकुलर हुनु पर्यो हैन गर्न त त्यही हो a क्रस b को डिरेक्सन भनेको मानौँ यो छ a क्रस b भेक्टर यो भनेको योसँग पनि परपेन्डिकुलर हुनु पर्यो अर्को योसँग पनि परपेन्डिकुलर हुनु पर्यो त्यही हो n भेक्टर इज युनिट भेक्टर यसको युनिट भेक्टर n क्याप हो भने यसको डिरेक्सन भनेको b सँग पनि परपेन्डिकुलर हुनु पर्यो यसरी अथवा यसरी पनि हुनु माइनस b क्रस a b माइनस के लेख्नु पर्यो तलै छ b क्रस a भेक्टर यो भनेको योसँग पनि परपेन्डिकुलर हुनु पर्यो यो दुईटा त हुने एउटा हुने भयो यदि a क्रस b पनि यता डिरेक्सन भयो माथि आउटवर्ड यसलाई आउटवर्ड मानिदियो b क्रस a भने यता इनवर्ड डिरेक्सन विवेकले बुझेको हो विवेक विवेकले बुझेको हो विवेक भण्डारी भन त बुझे कि नै हजुर सर ल यो भयो यसको क्रस प्रोडक्ट अब हेर्ने मैले भने यो फर्मुला भयो क्रस प्रोडक्टको अब यसको मैले के लेखेको थिएँ प्रोपर्टिज एउटा प्रोपर्टिज के थियो यो त मैले भनिसके a क्रस b इट डज नट ओबे कम्युटेटिभ ल भनेको a क्रस b इज नट इक्वल टु b क्रस a डट प्रोडक्टमा के थियो a डट b इज इक्वल टु b डट a हुन्थ्यो कम्युटेटिभ ल फलो गर्थ्यो यसमा फलो गर्दैन किन a क्रस b र b क्रस a मैले यहाँ भनिसके किन दुईटाको म्याग्निट्युड सेम भए पनि डिरेक्सन फरक छ त्यही भएर a क्रस b इज नट इक्वल टु b क्रस a तिमीले लेख्न चाहिँ कसरी सक्छौ a क्रस b इज इक्वल टु माइनस b क्रस a चाहिँ लेख्न सक्छौ हो अब a क्रस b इज नट इक्वल टु b क्रस a क्रस b इज इक्वल टु माइनस b क्रस a भयो अर्को डिस्ट्रिब्युटिभ ल त फलो गरिहाल्छ a क्रस इन्टु b क्रस b प्लस c छ भने के लेख्नु पाए a भेक्टर इन्टु b भेक्टर प्लस a भेक्टर इन्टु c भेक्टर तर अर्डर अनुसार है मैले भने c क्रस a लेख्यो भने रङ हुन्छ फेरि किनकि डिरेक्सन फरक पर्छ नि त भेक्टर हो क्रस प्रोडक्ट यदि अर्डरमा लेख्यो a क्रस b a क्रस c अर्को के थियो भेक्टर प्रोडक्ट अफ इटसेल्फ दुईटै सेम छ भने a भेक्टर प्लस a भेक्टर के हुन्छ अरे दुईटा भनेपछि फर्मुला के थियो ल भन त यसको के हुन्छ A square. कहाँ a स्क्वायर डट प्रोडक्टमा पो स्क्वायर हुन्छ हेर त यिनीहरुले बिर्सेको दुईटा क्रस प्रोडक्टको सेम भेक्टर कति हुन्छ एंगलको थीटा कति हुन्छ 0 हुन्छ भने फर्मुला लाउन 0 हुन्छ फर्मुला के हो एउटा मोडुलस अफ a भेक्टर इन्टु sin 0 n क्याप अनि sin 0 भनेको के हो के रे सर यो फेरि भन्दिनु न देखो भेक्टर प्रोडक्ट अफ इटसेल्फ दुईटै एउटै भेक्टर छ भने दुईटै सेम भेक्टर छ भनेको एउटै डाइरेक्सनमा भने हो हैन दुईटै सेम भेक्टर अर्को पनि a भेक्टर अर्को पनि a भेक्टर भन्नु खोजेको a भेक्टरमा लाइन भनेको नि a भेक्टर अर्को पनि a भेक्टर भनेको एउटै सेम भेक्टर त भने हैन र हो अनि दुईटा भेक्टर सेम भेक्टर हो भनेपछि डाइरेक्सन थीटा कति हुन्छ एंगल 0 हुन्छ अब हामीलाई थाहा छ क्रस प्रोडक्टको फर्मुला के हो a क्रस a भेक्टर हामीलाई थाहा छ a sin थीटा हैन त अब दुईटाको के हुन्छ ल सपोज मानौं a b b भनेको यहाँ त a नै छ दुईटा भेक्टर सेम छ इन्टु sin थीटा भनेको कति हुन्छ 0 डट n क्याप हो कि हैन हो सर हो सर त राखे अनि मैले के फर्मुला त हो त्यही क्रस प्रोडक्टको अनि थीटा कति छ 0 छ भनेपछि यो त के आयो सिधै 0 सेम भेक्टर भेक्टर प्रोडक्ट अफ सेम विथ इटसेल्फ गिव्स द 0 अब यो 0 भेक्टर हो कि म्याग्निट्युड हो भेक्टर हो यो 0 के हो भेक्टर हो म्याग्निट्युड हैन यहाँ हेर्न a डट b इज इक्वल टु 0 आउँदाखेरि यो म्याग्निट्युड हो किनकि डट प्रोडक्टले म्याग्निट्युड नै दिन्छ स्केलर नै दिन्छ तर क्रस प्रोडक्टले जहिले पनि के दिन्छ भेक्टर भनेपछि यो 0 आको भेक्टर क्वान्टिटी हो अब यसको डाइरेक्सन मैले अगाडि लेखेछु डेफिनेसनमा नल भेक्टरले जुनै पनि डाइरेक्सन दिन सक्छ आर्बिट्रेरी डाइरेक्सन त्यही भएर 0 लेख्दै हुन्छ 0 तर यसमा आएको कन्डिसन भेक्टर हो तिमीलाई क्वेशन के सोध्छ कहिले काहीँ सोधिराछ भन्दाखेरि एउटा क्वेशन सोधेछ के तिमीलाई यहाँ क्वेशन ल्याएको मैले क्वेशन के सोधेछ भन्दाखेरि 2 मार्क्समा
हेर्ने if a vector has magnitude यसरी सोधेछ क्वेशन if a vector has magnitude is it if a vector has zero magnitude is it meaning full to call it vector भनेर सोधेछ है यसरी एक्सप्लेन भनेछ यो हो कि हैन भन त ल if vector has zero magnitude is it meaningful to call it a vector अरे यदि भेक्टरको म्याग्निट्युड 0 छ भने त्यसलाई हामीले भेक्टर भन्न सकिन्छ कि सकिन्न अरे के हुन्छ आन्सर यस हो यही मैले एक्जाम्पल दिए नि भेक्टर यदि भेक्टरको म्याग्निट्युड त 0 छ तर यसलाई भेक्टर भन्न मिल्छ कि मिल्दैन मिल्यो किनकि क्रस प्रोडक्ट अफ टु भेक्टर्स हो क्रस प्रोडक्ट अफ टु सिमिलर भेक्टर्स हो क्रस प्रोडक्ट अफ टु सिमिलर भेक्टर्स गिव्स द म्याग्निट्युड के हुन्छ 0 हो यसमा 0 भनेको स्केलर मात्र यसमा 0 के हो भेक्टर हो किनकि क्रस प्रोडक्ट अलवेज क्रस प्रोडक्ट अफ टु भेक्टर्स गिव्स अलवेज अ भेक्टर क्वान्टिटी त्यही भएर 0 पनि भेक्टर हो यो अनुसार s भन्नु पर्यो s अ भेक्टर हैज 0 म्याग्निट्युड इट इज मीनिङ टु कल इट अ भेक्टर s किनकि हेर्दै दुईटा भेक्टरको क्रस मल्टिप्लाइले 0 दिन्छ भने यो 0 के हो म्याग्निट्युड मात्रै हैन भेक्टर पनि हो यसमा डट प्रोडक्टमा 0 भने के आउँथ्यो यो 0 भनेको स्केलर हो किनकि डट प्रोडक्टको दुईटा डट प्रोडक्टले के दिन्छ भ्यालु दिन्छ यो त स्केलरै हो यो भेक्टर भन्न मिलेन मैले अगाडि लेखेछु नि त हैन दुईटा स्केलर प्रोडक्टको दुईटा डट प्रोडक्टको भेक्टरले के दिन्छ स्केलरले दिन्छ तर दुईटा क्रस प्रोडक्टको भेक्टरले जहिले पनि के दिन्छ भेक्टरले दिन्छ तर 0 आए पनि यो 0 के हो भेक्टर म्याग्निट्युड यो 0 स्केलर हो बुझिन्छ गर्न सकिन्छ त्यो 2 मार्क्समा सर सकिन्छ हैन सक्छ सर भेक्टर हैज 0 म्याग्निट्युड इज मीनिङ s मीनिङ फुल टु कल इट भेक्टर भने s किनकि क्रस प्रोडक्टको दुईटा भेक्टरले 0 दिन्छ दुईटा सिमिलर भेक्टर भने 0 दिन्छ यो 0 भने के हो भेक्टर ल अर्को के थियो यो तीनटा प्रोपर्टिज भयो हैन अर्को हाम्रो अर्थोगोनल मैले पढाइसके अर्थोगोनल युनिट भेक्टरको त्यसको पनि आइजेक को फर्म हो अर्थोगोनल अझ तिमीले त्यो उ त थीटा इक्वल 0 त मैले भनिराख्नु पर्छ यो थीटा इक्वल 0 हुँदाखेरि के हुन्छ भनेर थीटा इक्वल 0 हुँदाखेरि कति हुन्छ इफ थीटा इक्वल 0 डिग्री भयो भने क्रस प्रोडक्ट अफ दुईटा भेक्टर कति हुन्छ ए क्रस भेक्टर भनेको ab sin 0 * n क्याप भनेको 0 नै आयो 0 भेक्टर भन्नु हो यदि a क्रस थीटा 90 डिग्री भयो भने के हुन्छ a भेक्टर डट b भेक्टर भनेको ab sin 90 डट n क्याप भनेको कति आउँछ ab आउँछ ab n क्याप आउँछ अथवा सिम्पली यसको म्याग्निट्युड मात्रै लेख्न छ भने के भने मैले सिधै म्याग्निट्युड ab मात्रै लेख्नु यदि यो कन्डिसनमा थीटा 90 हुन्छ त्यसको म्याग्निट्युड अफ क्रस प्रोडक्ट भनेको ab मात्रै हुन्छ किनकि म्याग्निट्युड भनेको हामी म्याग्निट्युड मात्रै लेख्नु त हो नि किनकि म्याग्निट्युड भनेको मोड भने सिम्पली अब थीटा 180 भयो भने पनि त्यही आउँछ 180 भनेको sin 180 कति हुन्छ 0 हुन्छ हैन हो हुन्छ सर ल अब अर्थोगोनल युनिट भेक्टर्स यो चाहिने हामीलाई अर्थोगोनल डट क्रस प्रोडक्ट अफ अर्थोगोनल युनिट भेक्टर्स क्रस प्रोडक्ट अफ अर्थोगोनल युनिट भेक्टर्स अब तीनटा एक्सिस बनाइदिउँ i j k हेर्ने तिमीले तीनटा तिमीले पछि पढ्नु पर्छ है a x तीनटा कोअर्डिनेट 3 डाइमेन्सनमा यो x y z तिमीले लिन्छौ नि यो z y x जुन लिए पनि हुन्छ 3 डाइमेन्सनमा जुन मान्दै पनि हुन्छ तिमीले पछि पढ्नु पर्छ x y z जता मान्दै हुन्छ तर x जता माने पनि त्यसको डाइरेक्सनको युनिट भेक्टर भनेको जहिले पनि i क्याप हुन्छ y क्यापको के हुन्छ j क्याप हुन्छ र k क्यापको हुन्छ z को जुन मान्दा 3 डाइमेन्सनमा तिमीहरुको x y z एक्सिस जुन मान्दा पनि हुन्छ 3 डाइमेन्सनमा मतलब हुँदैन 2 डाइमेन्सनमा त x र y भनेको थाहा भयो भर्टिकल र होरिजन्टल भन्ने थाहा भइहाल्छ तर 3 डाइमेन्सनमा x y z एक्सिस जुन डिजाइन हुन्छ तर युनिट भेक्टर के हुन्छ जहिले पनि x को एलममा i नै हुन्छ y को एलममा j नै हुन्छ z को k मा ल मैले यसरी माने i j k अब
आई डट आई को युनिट भेक्टर क्रस प्रोडक्टको के हुन्छ ल भन्दा सिमिलर भेक्टरको अघि मैले भनिसके आई क्रस आई को कति आउँछ ह 0 0 0 हो सिमिलरली जे क्रस जे को पनि के आउँछ सिमिलर 0 0 के क्रस के के को gap पनि 0 0 आउँछ अब यहाँ आउँछ आई क्रस जे को आई 1 फर्मुला लगाऊ हुन्छ सर ह के 1 ओ के 1 हैन किनकि भेक्टर आउँछ नि त भेक्टर दुईटा त भेक्टर दिनु पर्यो नि त युनिट भेक्टर भेल त आई क्रस जे भनेको मोडुलस अफ आई ए बी sin थीटा यसको यो दुईटा बीचको आई र जे को बीचको एंगल कति हो 90 90 डिग्री म्युचुअली परपेन्डिकुलर अर्थोगोनल भनेपछि तीनटै म्युचुअली परपेन्डिकुलर भयो भनेपछि sin 90 डट n क्याप म्याग्निट्युड अफ युनिट भेक्टर 1 sin 90 भनेको 1 अब n क्याप आयो भनेपछि सिधै n क्याप तर i क्रस n क्याप भनेको के अरे युनिट भेक्टर परपेन्डिकुलर टु द बोथ भेक्टर i र j अब i र j सँग दुईटा परपेन्डिकुलर भनेको कुन हो के परपेन्डिकुलर j सँग परपेन्डिकुलर भनेको ह के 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 gap सिधै के लेख्नु पायो के अब तिमीले राइट ह्यान्डबाट गरे पनि हुन्छ आई तिर राख हेर्दै आई तिर राख्दाखेरि हेर्दै आई तिर राख फिंगर कसरी राख्न आई तिर राख्दाखेरि हेर्दै राइट ह्यान्डमा गर्दाखेरि आई तिर जी हैन यसै राख्दा पनि हुन्छ आई तिर राखे पनि अनि जे तिर कल गर जे तिर कल गर्दाखेरि कति आइराछ भन त आई देखि जे तिर कता गएर राख आउटवर्ड हो किन upward हो आउटवर्ड भनेको सिम्पली यसरी बनाऊ किनकि 3 डाइमेन्सनमा यसरी गर्दा आई देखि जे भनेको के तिर देखाएर त्यो राइट ह्यान्डबाट तिमीले गर्न पनि सक्छौ है आफैले गर अब सिम्पली मैले के भने n क्याप भनेको आई देखि जे सँग n क्याप भनेको के अरे परपेन्डिकुलर टु बोथ भेक्टर भनेको बोथ भेक्टर आई सँग र जे सँग दुईटै परपेन्डिकुलर भनेको के क्याप सिमिलरली जे देखि के अर्डरमा है सिमिलरली जे देखि के हुन्छ जे क्रस आई क्याप हो आई क्याप अनि के देखि आई जे क्याप हो अब फेरि आई क्रस जे इक्वल टु के क्याप भनेपछि जे क्रस आई के हुन्छ फेरि माइनस के हो किनकि जे क्रस आई भनेको के हो माइनस आई क्रस जे हो अहिले मैले कम्युटेटिभ ल हो त्यो भनेको थिएँ माइनस ए क्रस बी इक्वल माइनस बी क्रस ए भनेको के हुँदै रहेछ माइनस के क्याप सिम्पली अथवा के क्रस जे भन्यो भने माइनस आई क्याप अनि आई क्रस के भन्यो भने माइनस जे क्याप याद गर्ने सजिलो हुन्छ सम्झिनपछि अब तिमीलाई सबभन्दा ट्रिक भनेको मेन साइक्लिकमा कि मैले आई लिए एउटा जे लिए अथवा के लिए एउटा क्याप अब यसलाई साइक्लिक क्लकवाइज गर्दा क्लकवाइज लिँदाखेरि पोजिटिभ एन्टी क्लकवाइज लिने आई देखि जे लिँदाखेरि के क्लकवाइज जाऊ है आई देखि जे लिँदाखेरि क्रस प्रोडक्ट के जे देखि के लिँदाखेरि आई हामी क्लकवाइजमै गइरहेको छ र के देखि आई लिँदाखेरि जे अब मैले आई देखि के लिए भने एन्टी क्लकवाइज भयो के भयो माइनस के देखि जे लिँदाखेरि म एन्टी क्लकवाइज गएँ माइनस आई हो यसै सम्झु ट्रिक क्लकवाइज जाँदाखेरि पोजिटिभ लियो एन्टी क्लकवाइज जाँदाखेरि नेगेटिभ लियो दुईटा क्रस प्रोडक्ट आइजेको यसै सम्झिहाल्नु हाम्रो त आइजेकै अर्डरमै छ नि त ठीक छ यो बुझिन्छ ल अब कार्टेशियन गुणा क्रस प्रोडक्ट अफ two vector a vector and b vector in Cartesian form सजिलो हुन्छ suppose मानौ a vector is equal to ax I cap plus ay j cap plus az k cap छ भने b vector is equal to dx I cap dy j cap bz k cap छ भने यसको a क्रस b निकाल्दा अब क्रस प्रोडक्ट कति आउँछ पहिला यसलाई मल्टिप्लाई गर्नु पर्यो हो कसरी मल्टिप्लाई गर्नु पर्यो axi हैन सजिलो हुन्छ axi plus
AYJ प्लस AZK अर्को क्रस भनेको BXI प्लस BYJ BZK हो। AX पहिला AX ले हेर AX into BX I cap into I cap के हुन्छ भने अघि I cap into I cap Zero. यो गर्नै पर्यो Zero. सिमिलर भेक्टर गर्नै परेन हो। अब AX र BY को अर्को के छ AX BY अनि I क्रस J भने कति हुन्छ 1 हैन 1 के 1 हैन के हैन र के हुन्छ के हुन्छ के I क्रस J भनेको के आयो AX BY के क्या हो। ठीक छ यहाँसम्म सर फेरि एकचोटी ल पहिला यसलाई मल्टिप्लाई गर AX BX भयो तर I cap into I cap के हुन्छ अहिले मैले हैन 0 हुन्छ हो। I cap into I cap 0 हुन्छ गर्नै पर्दैन यो 0 गर्नै पर्दैन। अब यसलाई AX BY अनि I क्रस J cap भने के हो के क्याप भयो। ठीक छ अब फेरि यसलाई AX BZ अनि I क्रस के भने के हुन्छ जे क्याप I के छ जे क्याप माइनस J. I र के छ के र I भएको जे आउँथ्यो यहाँ त के छ I माइनस जे क्याप भनेपछि के आउँछ माइनस जे जे क्याप क्याप भनेपछि माइनस AX BZ I क्रस के भनेको जे क्याप। ठीक छ यहाँसम्म सर अब यसको पालो जाऊ AY BX तर J क्रस I कति हुन्छ माइनस के क्याप माइनस AY BX के क्या। ठीक छ अब यो J क्याप र K क्याप त 0 भइहाल्यो गर्नै पर्दैन। अब यसलाई J र K AY BZ J क्रस के भने कति हुन्छ आई क्याप हो I क्याप। ठीक छ अब फेरि यसको AZ BZ अनि K क्रस I भने कति हुन्छ Y cap J क्याप हो। अनि अर्को AZ र BY J cap K क्रस J भने कति हुन्छ माइनस आई क्याप भनेपछि minus I cap BZ AY A क्याप यो टर्म र यो टर्म त 0 भइहाल्छ K क्याप अब गरे यति नै आउने यसरी सजिलो कति आयो K क्याप कमन लिऊ K क्याप कहाँ छ K क्याप त्यहाँ कमन लियो भने कति आयो AX BY माइनस AY BX अथवा J गरे हुन्छ AX BY BY X J गरे भने किनकि त दुईटा J गरे